नमस्कार, यहो समाचारमा स्वागत छ। म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृह मन्त्री लामी छाने विरुद्ध सडक प्रदर्शन गर्ने कङ्ग्रेसको निर्णय। आगामी शुक्रबार भातृ संगठनलाई काठमाडौँमा उतार्ने। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति। पक्राउका विषयमा अनावश्यक टिप्पणी नगर्न प्रधानमन्त्रीको आग्रह। सरकारको पक्षमा उभियो रासोपा। र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस नेपालमा पनि मनाइयो। जलवायु परिवर्तनका कारण हरेक वर्ष अप्रत्याशित घटना बढ्दै गएको वन मन्त्री सुरेको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताउनु भएको छ। सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा हो हल्ला गर्न जरुरी नरहेको बताउनु भएको हो। गृहमन्त्री रवि लामिछाने व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्री प्रचण्डले खण्डन गर्नुभएको छ। यसैबीच नागरिकता कृत्य गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 3 दिन हिरासतमा रहनुहुने भएको छ। जिल्ला अदालत धनुषाले उहाँलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले भने जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिरोहियालाई 5 दिन हिरासतमा राख्न माग गरेको थियो, तर जिल्ला न्यायाधीश चुडामन खड्काको इजलासले प्रहरीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मिडिया सोसाइटीले विरोध जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै नेपाल मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई सरकारले पक्राउ गरेको भन्दै विरोध जनाएको हो। सिरोहियालाई नागरिकता कृत्यको आरोपमा मङ्गलबार प्रहरीले पक्राउ गरी धनुषा पुर्याएको थियो। सोही विषयमा मिडिया सोसाइटीले पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताउनु भयो। उहाँले आफूहरूले बोलेर र लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनका लागि सङ्घर्षमा उत्रेको बताउनु भयो। यस्तै स्वतन्त्र पार्टी रासोपा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमको पक्षमा उभिएको छ। महामन्त्री डाक्टर बुकुल ढकालले आज विज्ञप्ति जारी गरी अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन नभएको जिक्र गर्नुभएको हो। सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै नेपाली कङ्ग्रेसले प्रदर्शन गर्ने भएको छ। आज बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले काठमाडौँमा 11 जेठमा प्रदर्शन गर्ने तयारी गरेको केन्द्रीय सदस्य दिला सङ्ग्रौलाले बताउनु भएको छ। गृहमन्त्रीमाथि संसदीय छानबिन, गृहमन्त्रीले संसदमा कङ्ग्रेस नेताहरूमाथि लगाएको आरोपको विरोध र सहकारी पीडितको रकम फिर्ताको विषयलाई लिएर प्रदर्शन गर्ने कङ्ग्रेसको तयारी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री नवल किशोर शाहसुडीले जलवायु परिवर्तनका कारण हरेक वर्ष अप्रत्याशित घटना बढ्दै गएको बताउनु भएको छ। आजदेखि सुरु भएको हिमाल मानव र जलवायु परिवर्तन विशेषज्ञको अन्तर्राष्ट्रिय संवादको उद्घाटन कार्यक्रममा उहाँले हिमाली देशमा जलवायु परिवर्तनले असर गर्ने प्रतिकूलताका विश्वका अन्य क्षेत्रभन्दा बढी रहेकाले त्यसबाट जोगाउन आवश्यक रहेको बताउनु भएको हो। जलवायु परिवर्तन एक विश्वव्यापी र अन्तर सम्बन्धित मुद्दा भएको उल्लेख गर्दै मन्त्री सुडीले हिमाली तथा टापु राष्ट्रहरू र त्यहाँका जनताले तापक्रम वृद्धि, अनियमित
वर्षा खडेरी र मरुभूमिकरण पहिरो बाढी डुबान आगलागी हिमनदी पग्लिने र समुद्री सतहको वृद्धि जस्ता सङ्कटको सामना गर्नु परिरहेको बताउनुभयो। शेयर बजार लगातार चौथो दिन दोहोरो अङ्कले बढेको छ। नेप्से आज 15.54 अङ्कले बढेर 2131.49 बिन्दुमा पुगेको छ। आज बैङ्किङ विकास बैङ्क होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनान्स बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सामुदायिक लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। बजार बढेको दिन 318 कम्पनीका 1,44,00,000 कित्ता सेयर 5,68,00,00,000 रुपियाँमा कारोबार भएको छ। आज नेरुडे मिरमिरे लघुवित्त कम्पनीको 24 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। हौस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।